सम्पूर्ण साथीहरूलाई नमस्ते। म लेखक तथा प्रशिक्षक चन्द्रप्रकाश रोकाए, यहाँकै सहकर्मी। म आज तपाईँलाई नयाँ च्याप्टर म लिएर तपाईँमा आज उपस्थित भएको छु, र विशेष गरी मेरो क्लासहरू हिमालयन एग्रिकल्चर इन्स्टिच्युटबाट हुने गर्दछ, यहाँलाई यो कुरा थाहा छ। र आज मैले तपाईँलाई नयाँ च्याप्टर भनेको धेरै साथीहरूले निजामती सेवा ऐन अन्तर्गतको र त्यसपछि विधाहरूलाई चाहिँ कसरी सम्झिने र विधाहरूलाई कसरी लामो समयसम्म सम्झने भन्ने विषय चाहिँ मलाई धेरै साथीहरूले चाहिँ यसको बारेमा एउटा क्लास गर्नु पऱ्यो भनेर भन्नुभएको थियो। त्यो भएर त्यो क्लास मध्येमा आज म तपाईँलाई धेरै होइन थोरै विधाहरूको बारेमा जानकारी गराउन उपस्थित भएको छु। र आज के छ भन्नुहुन्छ भने म तपाईँलाई अरू दिन पनि मेरो क्लासहरू हुन्छ, तपाईँलाई थाहा छ, म तपाईँलाई चाहिँ निजामध्ये सेवा ऐन 2049 नियमावली 2050 को बारेमा म तपाईँलाई यस भित्रको विधाहरूको बारेमा पढाउँदैछु, बुझ्नुभएको छ, विधाहरूको बारेमा पढाउँदैछु। तपाईँलाई के थाहा छ भने निजामती सेवा ऐनको बारेमा चाहिँ, निजामती सेवा ऐनको बारेमा चाहिँ तपाईँलाई चाहिँ हरेक प्रदेशले के भनेको छ भने आफ्नो निजामती सेवा ऐन पढेको छ, र सङ्घीय चाहिँ लोकसेवा आयोगले के भनेको छ भन्नुहुन्छ भने सङ्घको निजामती सेवा ऐन पढ भनेको छ। तर त्यो भन्दै गर्दा के हो भन्नुहुन्छ भने यो सङ्घीय निजामती सेवा ऐनका करिब करिब के हो त भने 80-90% कुराहरू सबै प्रदेशले ए कपी गरेका छन्। त्यो भएर यो प्रदेशको विधाहरू र अरू प्रदेशको विधान त्यति धेरै चाहिँ फरक छैन, यो पढ्दा पनि तपाईँलाई पुग्छ। र कृषि र भेटनरीको पाठ्यक्रममा निजामती सेवा ऐन नियमावली भनेर तपाईँलाई बकाइदा पाठ्यक्रम राखेको छ। निजामती सेवा ऐन नियमावली र त्यसमा नेपालको संविधानमा कृषि सम्बन्धी व्यवस्था दुईवटा च्याप्टरबाट रुक्सेमा एउटा क्वेसन आउने गर्दछ। त्यस कारण के हो भन्नुहुन्छ भने दुईवटा च्याप्टर साथीले थोरै अलिकति फोकस गरेर चाहिँ अलिकति ध्यान दिनुहोला। अब तपाईँले अलिकति पढ्दाखेरि साथीले के ख्याल गरिदिनु पर्नेछ भने सूत्रबद्ध तरिकाले पढ्नलाई कोसिस गरिदिनु होला सकेसम्म। किन भन्दैछु भने तपाईँलाई सूत्रबद्ध तरिकाले तपाईँले पढ्नुहुन्छ भने लामो समयसम्म तपाईँलाई सम्झिन सहजीकरण हुनेछ। यदि तपाईँले सूत्रबद्ध तरिकाले पढ्न चाहिँ पढ्नु भएन भने तपाईँलाई एकछिन पढ्नुहुन्छ फेरि बिर्सिन्छ, एकछिन पढ्नुहुन्छ फेरि बिर्सिन्छ, ठिक छ। त्यो भएर साथीहरूले के हो त भने कहिलेकाहीँ सूत्र बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ अर्थको अनर्थ लाग्ने छ, बुझ्नु भएको छ नि, किनभने तपाईँ हाम्रो दिमागलाई त्यस्ता कुराहरू मात्र क्याच गर्नेछ। त्यो भएर के भन्नुहुन्छ भने सूत्र बनाउँदा साथीले यही तरिकाले तपाईँले बुझ्नु होला, ठिक छ। हे अब जस्तै यो निजामती सेवा ऐन 2049 र नियमावली 2050 अन्तर्गत म तपाईँलाई विधाहरूको बारेमा पढाउँदैछु, बुझ्नु भएको छ नि, विधाहरूको बारेमा मैले तपाईँलाई पढाउँदैछु, ठिक छ। र विधाहरूको बारेमा पहिला पढाउँदै गर्दा साथीले के सम्झिनु पर्नेछ भन्नुहुन्छ भने सुरुमा तपाईँलाई सोध्नेछ, सुरुमा तपाईँलाई के भनेर सोध्नेछ भन्नुहुन्छ भने सुरुमा चाहिँ टपिकलाई ख्याल गर्नु होला। तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने निजामती कर्मचारीले पाउने विधाहरू कतिवटा छन्, कर्णालीमा सोध्यो क्वेसन साथीहरू, बुझ्नु भएको छ नि, निजामती कर्मचारीले पाउने विधा कतिवटा छ भनेर सोध्यो भने त्यति बेला साथीहरू के गर्नुपर्नेछ त भन्नुहुन्छ भने तपाईँले त्यति बेला 9 विधाहरू सम्झिनु पर्नेछ, कतिवटा 9 विधाहरू, ठिक छ। फेरि तपाईँलाई यही क्वेसन सोध्यो, तपाईँलाई के भन्न सोध्यो भने निजामती कर्मचारीले पाउने विधा नभनेर कर्मचारीले पाउने विधाहरू कतिवटा रहेका छन् भनेर सोध्यो। तपाईँलाई मानुस अप्सन यसरी दियो, तपाईँलाई मैले क्वेसन राख्छु तपाईँलाई, हेर्नुहोस् त, तपाईँलाई चाहिँ निजामती हेर्नुहोस् है, निजामती कर्मचारी अनि कर्मचारीहरूले पाउने विधा कतिवटा छन्, कतिवटा छ भनेर सोध्यो। अप्सन हेर्नुहोस् त, कमा 8, कमा 9, कमा 10, कमा तपाईँलाई 11 दियो, हेर्नुहोस् त, बुझ्नु भएको छ नि, 11 दियो यसरी, ठिक छ। अब साथीले के सम्झिनु पर्नेछ भन्नुहुन्छ भने यो चाहिँ 8, 9, 10 क्वेसन के भनेको छ भने निजामती कर्मचारीको कुरा गरेको छ, ठिक छ। अब निजामती कर्मचारी भन्ने बित्तिकै मैले अगाडि के भनेको छु भने 9 विधाहरू भनेको छु, तपाईँले 9 भनेर यसरी हाल्नु पर्यो, ठिक छ। यहाँनिर हेरौँ है, तपाईँलाई यही क्वेसन सोध्यो, अप्सन कसरी राख्यो, एकचोटि अप्सनतिर ख्याल गरौँ त, कमा तपाईँलाई मानस, कमा तपाईँलाई कति दियो 6, गमा तपाईँलाई 8, गमा तपाईँलाई 10, गमा तपाईँलाई 12, हेर्नुहोस् त, जहिले पनि के हो भने लोकसेवाले फोकस कहाँनिर गरेको छ त्यो कुरा तपाईँले आइडेन्टिफाई गर्नै पर्ने हुन्छ, बुझ्नु भएको छ नि, क्वेसन सजिलो हुन्छ र आइडेन्टिफाई गर्न कोसिस गर्नुहोला, ठिक छ। त्यति बेला हेर्नुहोस् त, मैले तपाईँलाई के भन्न पढाएको छु त भन्नुहुन्छ भने निजामती कर्मचारीले पाउने विधा कतिवटा सोध्न बित्तिकै 9 हान्नु होला भनेको छु, यो क्वेसन कर्णाले पनि सोधेको, त्यो कुरा पनि तपाईँलाई मैले भनेको छु, ठिक छ। अब त्यति गरिसकेपछि के हो भन्नुहुन्छ भने यति गरिसकेपछि तपाईँलाई 9 भन्ने अप्सन त दिएन, अब नदिइसकेपछि के हो त भन्नुहुन्छ भने तपाईँले यसले चाहिँ 10 फोकस गरेर क्वेसन काटेको रहेछ, त्यो भएर 10 हान्नु पर्नेछ भन्ने कुरा तपाईँले सम्झिनु पर्नेछ, ठिक छ। एउटा क्वेसन यसरी, अर्को क्वेसन साथीले के सम्झिनु पर्यो भने यहाँ निजामती कर्मचारीको कुरा गरेको छ,
तपाईलाई अर्को के भन्न सोच्छ हुनुहुन्छ भने कर्मचारीले पाउने बिदा कतिवटा भन्न सोध्यो भने 10 वटा बिदा बुझ्नु भएको छ नि त्यति बेला मैले तपाईलाई सट्टा बिदा तपाईलाई यहाँ जोड्दैन बुझ्नु भएको छ नि सट्टा बिदा के हो त भन्नुहुन्छ भने तपाईलाई चाहिँ बैंकिङ क्षेत्रमा काम गर्ने साथीहरु स्वास्थ्यमा काम गर्ने साथीहरु विभिन्न संस्थामा काम गर्ने साथीहरुले पाउने बिदा ठीक छ त्यो भएर के हो त भने यो बिदा सहित के हो त भन्नुहुन्छ भने 10 वटा बिदा हुने छन् ठीक छ अब तपाईले सोच्छ कर्मचारीले पाउने बिदा कतिवटा भन्न सोध्यो भने 10 वटा हान्नु पर्यो 10 दिएन भने के गर्ने 9 तिर फर्किने किन लुक्सियाले यतातिर फोकस गरेको छ भन्ने विषय सोच्नु पर्यो ठीक छ अर्को तपाईलाई सोच्छ अर्को तपाईलाई के भन्न सोच्छ भन्नुहुन्छ भने निजामती कर्मचारीले पाउने बिदा कतिवटा सोध्यो भने 9 वटा हान्ने 9 दिएन भने के गर्ने 10 हान्ने 9 र 10 दुईटै दिएको छ भने के गर्ने 9 हान्ने बस ठीक छ टपिकबाट साथीले यसरी बुझ्नुहुन्छ टपिकलाई साथीले यसरी ख्याल गरौँ है त ठीक छ अब साथीले के ख्याल गर्न पर्यो भन्नुहुन्छ भने मैले तपाईलाई बिदा दा पढाउँछु भने बिदा पढाउँदा साथीले चाहिँ एउटा फर्मुला चाहिँ नबिर्सनु होला बुझ्नु भएको छ नि एउटा फर्मुला नबिर्सनु होला त्यो फर्मुला हुनेबित्तिकै तपाईलाई सबलाका सबै बिदाहरू आउने छन् ठीक छ फर्मुला तपाईलाई म एकचोटी रिभाइज को लागि म तपाईलाई फर्मुला भन्छु त्यो मेरो फर्मुला हो तपाईले त्यो फर्मुला इम्प्लिमेन्टेसन नहुन सक्छ तपाईले आफ्नो फर्मुला पनि बनाउन सक्नुहुन्छ ठीक छ अब यो निजामतीका बिदाहरू तपाईले घोक्दा कसरी घोक्दिन पर्यो भन्नुहुन्छ भने म तपाईलाई एउटा फर्मुला भन्छु फर्मुला ध्यान दिनु होला जस्तै मैले यसलाई कसरी बनाएको छु त भन्नुहुन्छ भने सर्वप्रथम पहिले काठमाडौँमा क्रिकेट खेल्न आएको के दामी छक्का हानेको त्यसपछि म घरमा जाँदा 18 वर्षको केटीसँग लप परेको 17 महिनामा दुईपल्ट सुत्केरी भएको अनि म कार्यालयमा जाँदा अनि हाकिमले 15 दिनको बिदा दिएको र म अभागीको चाहिँ अनि बुवा बितेको भन्ने हाने छ बुझ्नु भएको छैन त बिदा त सडलक आयो नि त यति भन्ने बित्तिकै बुझ्नु भएको छैन ठीक छ सर्वप्रथम काठमाडौँमा क्रिकेट खेल्न आएको के दामी छक्का हानेको त्यसपछि म घरमा जाँदा त्यही छक्का देखेर 18 वर्षको केटीसँग लप परेको 2 महिनामा छ केरे 17 दिनमा दुईपल्ट सुत्केरी भएको अनि म कार्यालयमा जाँदा हाकिमले 15 दिनको बिदा दिएको अनि म अभागीको बुवा बितेको बुझ्नु भएको छ नि सबै बिदा आइसकेको साथीहरु यति हो तपाईले पढ्नु पर्ने आयो भने यही हो क्वेशन बुझ्नु भएको छ नि अब यो भनेको के एकचोटी हेरौँ है त ठीक छ अब यसरी हेरौँ है त तपाईलाई पहिलो सुरुमा के हो त भन्नुहुन्छ भने जस्तै पर्व बिदा र त्यसपछि अर्को चाहिँ पर्व बिदा अथवा चाहिँ तपाईको के हो त भन्नुहुन्छ भने भई परी आउने बिदा ठीक छ अब हेरौँ त साथीहरु बुझ्नु भएको छ नि एउटा पर्व बिदा अथवा चाहिँ भई परी आउने बिदा कुरा गर्दैछु ठीक छ अब यति गरी चाहिँ तपाईले के समझिनु पर्यो भन्नुहुन्छ भने सुरुमा चाहिँ हरेक बिदाहरु चाहिँ निजामती कर्मचारीका हरेक बिदाहरु चैत मसान्तमा काउन्टिङ हुन्छ भन्ने कुरा समझिनु पर्यो हामीले आर्थिक वर्ष साउन 1 गतेबाट भन्छौं तर निजामती कर्मचारीका बिदाहरु चैतको अन्त्यमा चाहिँ कति दिन सञ्चित छ र कति दिन बिदा लिएको छ भन्ने कुरा चैतको अन्त्यमा मात्र काउन्टिङ हुन्छ भन्ने कुरा यहाँले पहिला सुरुमा यो पनि बुझिराख्नु पर्यो ठीक छ अब हेर्नु है त अब भइपरि आउने र परै बिदा कुरा गर्दैछु तपाईलाई सोच्छ साथीहरु तपाईलाई के भन्न सोच्छ भन्नुहुन्छ भने भइपरि आउने र परै बिदा निजामती कर्मचारीले वर्षमा कति दिन पाउने व्यवस्था गरेको छ भन्न सोच्छ त्यतिबेला साथीहरुले 12 दिन कति भन्न सोध्यो भने 12 दिन ठीक छ अब हेर्नु है त 12 दिन त तपाईले मैले भने अब अर्को कुरा पनि बुझ्नु बुझ्नु भएको छ नि अब तपाईलाई के हो त भन्नुहुन्छ भने यो बिदालाई तपाईको चाहिँ क्याबी बिदा बुझ्नु भएको छ नि सलास तपाईको चाहिँ हाजिरी बिदा पनि भनिन्छ बुझ्नु भएको छ नि तपाईले कहिले कहिले सोधिन सक्छ तलका मध्ये चाहिँ क्याबी बिदा कुन भन्न सोधिन सक्छ अथवा निजामती कर्मचारीले क्याबी बिदा कति दिन पाइन्छ भन्न सोध्छ अथवा हाजिरी बिदा भनेर तलका मध्ये कुन बिदालाई जनाउँछ भन्न सोध्छ ठीक छ यस्ता कुराहरु समझियो भने के हो त भने भइपरि आउने र चाहिँ पर्व बिदालाई समझिन्छ भन्ने कुरा साथीले बुझिराख्नु पर्यो ठीक छ अब यति गरिसकेपछि चाहिँ यो भइपरि आउने र पर्व बिदा यति गरिसकेपछि अहिले मान्छेले के भन्छन् त भन्नुहुन्छ भने मान्छेले मेरो भइपरि आउने र पर्व बिदा जमाइदिनुस् कसरी भन्दैन मान्छेले अहिले के भन्छ त भने मेरो क्याबी बिदा राखिदिनुस् भनेर भन्छ मेरो हाजिर बिदा जनाइदिनुस् भनेर भन्छ ठीक छ त्यो भएर यति कुरा समझिनु पर्यो कि भइपरि आउने र पर्व बिदा निजामती कर्मचारीले वर्षमा कति पाउँछ सोध्यो भने 12 दिन पाउँछ भनेर समझिनु पर्यो यसरी छुट्टै सोध्यो अब पर्व बिदा कति दिन पाउँछ निजामती कर्मचारीले भनेर सोध्यो भने पर्व बिदा तपाईको 6 दिन र भइपरि आउने बिदा गरी 6 दिन छुट्टा छुट्टै सोध्यो भइपरि आउने बिदा कति सोध्यो 6 दिन पर्व बिदा कति सोध्यो 6 दिन ठीक छ यसरी सोध्यो भने यसरी समाधान गर्ने तपाईलाई सिधै सोध्यो भइपरि आउने र पर्व बिदा निजामती कर्मचारीले कति दिन पाउँछ भनेर सोध्यो भने 12 दिन यो पनि साथीले समझिनु पर्यो अर्को साथीले के समझिनु पर्यो भन्नुहुन्छ भने तपाईले कहिलेकाहीँ क्याबी बिदा कति दिन पाइन्छ हाजिर बिदा कति दिन पाइन्छ सोध्यो भने 12 दिन यसलाई पनि ख्याल गरौँ ठीक छ अर्को के ख्याल गरौँ भन्नुहुन्छ भने यो बिदा मौखिक अनुरोधका आधारमा स्वीकृत हुन्छ भनेर सोध्छ कहिलेकाहीँ तपाईलाई के भन्न सोध्छ तर मध्ये कुन बिदा स्वीकृत गर्न पर्दैन भनेर सोध्छ
यही तपाईको चाहिँ भइपरि आउने र परविदा सुइत गर्न पर्दैन साथीहरु जस्तै उदाहरणको लागि चाहिँ म काठमाडौँमा कार्यरत छु ठीक छ म काठमाडौँमा कार्यरत छु म सपोज आज चाहिँ अफिस आउन पर्थ्यो आज मैले अफिस आउन सकिन म धनगढी चाहिँ गएको छु धनगढी मेरो घर मानिस धनगढी दाइले मेरो घरको म ठीक छ त्यो भएर धनगढीबाट आज आउन सकिन भने प्रशासनका साथीले फोन गरेर अनि सर मेरो चाहिँ क्याबिज जनाइदिनु होला मेरो भइपरि बिदा जनाइदिनु होला भन्यो भने मौखिक अनुरोधका आधारमा सुइत हुन्छ यति कुरा समझिनु होला मौखिक अनुरोधका आधारमा सुइत हुने बिदा पुनः सोध्यो भने यही बिदा हो त्यो पनि समझ परे ठीक छ अब अर्को भन्या के हो त भन्नुहुन्छ भने तपाईलाई के हो त भने यो बिदा सञ्चय गरेर राख्न पाइदैन साथीहरु बुझ्नु भएको छ नि तपाईले कहिले के सोधिन सक्छ दुईटा बिदा मात्र सञ्चय राख्न पाइन्छ एउटा बिरामी बिदा र अर्को घर बिदा बाहेक अरु कुनै पनि बिदा सञ्चय राख्न पाइदैन ठीक छ त्यो भने के हो त भन्नुहुन्छ भने तपाईलाई घर बिदा सञ्चय गरेर राख्न पाइन्छ पाइदैन भन्नु सोध्यो भने पाइदैन भन्ने पढ्न पर्यो बुझ्नु भएको छ नि के पाइदैन भने साथीले समझिन पर्यो ठीक छ अब एउटा कुरा यो अर्को कुरा के हो त भन्नुहुन्छ भने अर्को अब अन्तिम कुरा साथीले के ख्याल गर्न पर्यो भन्नुहुन्छ भने जस्तै मानुष उदाहरण लागे अहिले चाहिँ तपाईको 79 साल लागेको छ 79 सालको मानुष असोज महिना लागेको छ भने अब तपाईले असोजको चाहिँ 25 गते नियुक्ति भएको कर्मचारी पनि त्यही 12 दिन पाउँछ मानुष चैत्रको चाहिँ 12 गते नियुक्ति भएको छ भने त्यो कर्मचारी 12 दिनै पाउँछ बुझ्नुभएको छ ठीक छ त्यो भएर के हो त भन्नुहुन्छ भने तपाईले यो चाहिँ काम गरेको आधार पाइने होइन नियुक्ति भएको आधार पाइन्छ भन्ने कुरा समझिनु पर्यो म तपाईलाई समराइज गर्दिहाले अब तपाईलाई चाहिँ भाइपरे आउने र परविदा वर्षमा कति सोधे भने 12 दिन ठीक छ परविदा कति सोधे 6 दिन भाइपरे आउने कति सोधे 6 दिन क्याबी बिदा कति सोधे 12 दिन हाजिर बिदा कति सोधे भने 12 दिन यो बिदा सञ्चय राख्न पाइन्छ पाइदैन बुझ्नुभएको छ ठीक छ त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने बुझ्नुभएको छ नि अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो बिदा सुइत गर्न पर्छ कि पर्दैन सोध्यो भने सुइत गर्न पर्दैन बुझ्नुभएको छ नि अथवा मौखिक अनुरोधका आधारमा सुइत हुन्छ बस यति पढ्यो भने यो भन्दा बाहिर एउटा क्वेशन आउँदैन परविदा र भइपरि आउने बिदा ठीक छ म अब तपाईलाई घर बिदातिर लाँदै छु बुझ्नुभएको छ नि अब म तपाईलाई घर बिदातिर लाँदै छु बुझ्नुभएको छ नि ठीक छ अब हेरौं है त साथीहरु दुई नम्बरमा चाहिँ तपाईको चाहिँ दुई नम्बरमा अनि घर बिदा बुझ्नुभएको छ नि घर बिदा ठीक छ अब हेरौं है त अब घर बिदा के गरौ भन्नुहुन्छ भने तपाईलाई सोध्छ घर बिदा निजामती कर्मचारी वर्षमा कति दिन पाउने व्यवस्था गरेको सोध्यो भने वर्षमा 30 दिन बुझ्नुभएको छ नि त अब तपाईलाई कहिले के सोध्छ तपाईलाई के भन्न सोध्छ 12 दिन काम गरे बापत 1 दिन पाउने बिदा तलका मध्ये कुन भन्न सोध्यो भने यही तपाईको घर बिदा हेर्नुस् त अब 12 दिन काम गर्यो 1 दिन पाइयो फेरि 12 दिन काम गर्यो 1 दिन पाइयो फेरि 6 दिन केरे काम गर्यो 0.5 दिन पाइयो कति भयो महिनामा 2.5 यो भनेको 30 दिन आएन त भने ठीक छ महिनामा कति भन्न सोध्यो भने 2.5 र त्यसपछि वर्षमा कति भन्न सोध्यो भने बुझ्नुभएको छ नि वर्षमा कति दिन पाइन्छ भन्न सोध्यो भने 30 दिन पाइन्छ ठीक छ हेर्नुस् त अब हामीले 12 दिन भनेको हैनौ 12 × 2 गर्दा कति भयो 24 दिन भयो र त्यसपछि बाँकी 0.5 गर्दा 6 दिन गर्दा 30 दिन पाइन्छ अब तपाईलाई सोध्छ के भन्न सोध्छ सबभन्दा बढी सोध्ने भने यही घरबिदाबाट सोधेछ तपाईलाई बुझ्नुभएको छ नि ठीक छ के भन्न सोध्छ हेर्नुस् त तपाईलाई चाहिँ निजामती कर्मचारीले चाहिँ म के रे घरबिदा चाहिँ वर्षमा कति पाइन्छ सोध्ने नि 30 दिन पाइन्छ महिनामा कति 2.5 दिन पाइन्छ ठीक छ अब अर्को कुरा जन तपाईलाई बारम्बार सोधिराख्ने बुझ्नुभएको छ नि अर्को साथीलाई के भन्न सोध्छ भन्नुहुन्छ भने तपाईलाई घरबिदा निजामती कर्मचारीले कति दिनसम्म सञ्चय गरेर राख्न पाउने व्यवस्था रहेको छ भनेर सोध्यो भने त्यति बेला 180 दिनसम्म बुझ्नुभएको छ नि यो तपाईलाई सोधेको क्वेशन हो बुझ्नुभएको छ नि तपाईलाई प्रदेशसम्म एकमा सोधेको क्वेशन हो बुझ्नुभएको छ नि तपाईलाई के भन्न सोध्छ भने निजामती कर्मचारीले घरबिदा वर्ष केरे घरबिदा कति दिनसम्म सञ्चय गरेर राख्न पाउने व्यवस्था रहेको छ भनेर सोध्यो भने त्यति बेला 180 दिन कति 180 दिन ठीक छ अब यहाँलाई फेरि लाग्न सक्छ बुझ्नुभएको छ नि अब यति कुरा ख्याल गरौ के कुरा ख्याल गरौ भने महिनामा 2.5 दिन पाइन्छ वर्षमा 30 दिन पाइन्छ 180 दिन सम्म सञ्चय राख्न पाइन्छ र अर्को कुरा के ख्याल गरौ भने सञ्चित रहेको घरबिदाको एकमुष्ट रकम कर्मचारी अवकाश हुँदा फैपै आएको तलबमा अनुसार एकमुष्ट भुक्तानी पाउँदछ भनेर भन्छ यो भन्न खोज्या कस्तो त भन्नुहुन्छ भने तपाईसँग 180 दिन साथीहरु चाहिँ जम्मा भएको छ बिदा ठीक छ 180 डिवाइडेड बाइ तपाईले 30 गर्नुस् त किनभने 30 दिन बराबर 1 महिना हुन्छ भने थाहा छ यो गर्दा कति हुन्छ त भन्नुहुन्छ भने 6 महिना हुन्छ अहिले एउटा खर्दारको सामान्य तल के हो त भने 30,000 मानुस ठीक छ अब 6 × तपाईको 30 गर्दा कति हुन्छ 1,80,000 रुपैयाँले चाहिँ अनि रिटायर हुँदा अथवा स्वेच्छा अवकाश हुँदा पाउँछ यो फैपै आएको तलमान अनुसार एकमुष्ट भुक्तानी पाउँछ भनेको अर्थ ठीक छ अब के भन्नुहुन्छ भने तपाईलाई फेरि लाग्न सक्छ तपाईले के लाग्न सक्छ भने सर तपाईले केरे 6 वर्ष महिनामा 30 दिन पाके वर्षमा 30 दिन पाइन्छ 6 वर्ष काम गरेपछि 180 दिन पाइन्छ जागिर त मिनेउ हामीले 30 केरे 20 वर्ष खाने होला नि त सर जागिर भनेर भन्नुहुन्छ भने
अब तपाईको चाहिँ 180 भन्दा बढी जम्मा गरेर राख्न पाइदैन र तपाईले के हो त भन्नुहुन्छ भने बाँकी बिदा लिएर घरमा तपाईले आफ्नो घराइसे काम गर्न सक्नुहुन्छ अथवा कतै चाहिँ घुम्न जान सक्नुहुन्छ बुझ्नुभएको छ नि त्यो भएर के हो त भने यो भन्दा बढी चाहिँ बिदा पाइदैन भन्ने कुरा संचित गरेर राख्न पाइदैन भन्ने कुरा समझ्नु पर्यो तपाईले 6 वर्ष काम गर्दा 180 पाउनु भयो 7 वर्ष काम गर्दा 30 दिन गर्दा 180 प्लस 30 गर्दा 210 दिन तपाईको हाजिरी रजिस्टरमा लेखिदिनेका साथीहरु बुझ्नुभएको छ नि तपाईले चाहिँ अर्को वर्ष काम गर्नुभयो भने 30 दिन हुन्छ बुझ्नुभएको छ नि 240 दिन हुन्छ यो 240 दिन तपाईले लेख्न पाइदैन तपाईले के लेख्नु हुन्छ नि 180 लेख्नु हुन्छ त्यो भएर यो 30 दिन लिएर कतै यसो घुम्न जाँदा पनि फरक परेन आफ्नो चाहिँ व्यक्तिगत प्रयोजनलाई प्रयोग गर्न पाइन्छ भन्ने कुरा तपाईले समझिनु पर्यो ठीक छ अब घर बिदाको लास्ट कुरा म तपाईलाई भन्दै छु तपाईले के भन्छ भन्नुहुन्छ भने तपाईलाई के भन्नुहुन्छ भने अनि तपाई वर्षमा एकपल्ट घर जाँदै हुनुहुन्छ भने वर्षमा एकपल्ट घर जाँदै हुनुहुन्छ भने तपाईले मिनिमम चाहिँ तपाईले 7 दिन भन्दा बढी चाहिँ बिक्रे घर बिदा स्वीकृत गरेर जानु भएको छ भने तपाईलाई चाहिँ आउने जाने बाटो म्याच समय सरकारले दिन्छ भनेको छ ठीक छ सपोज हेर्नुस् त तपाईको रजिस्टरमा 180 दिन जम्मा भएको छ ठीक छ 180 दिन जम्मा भइसक्यो तपाईले 10 दिन चाहिँ घर बिदा लिएर तपाई चाहिँ मानिस डोटी डलेदिर जानु भयो ठीक छ तपाईको रजिस्टरमा अब 170 दिन बस्यो ठीक छ अब तपाईको घर चाहिँ टोटियो भने आउन 2 दिन लाग्छ जान 2 दिन लाग्छ त्यो 4 दिन तपाईलाई सरकारले सित्तैमा दिएको बुझ्नुभएको छ नि अब तपाईले 10 बाट तपाईको चाहिँ 4 घटाउनुस् त 6 दिन तपाईको 6 दिन मात्रै चाहिँ काटिन्यो 4 दिन तपाईलाई सरकारले सित्तैमा दिए बस यति कुरा बुझौ यो भन्दा बाहिर एउटा क्वेशन आउँदैन बस ठीक छ के कुरा बुझौ भने वर्षमा 30 दिन पाइन्छ महिनामा 2 महिना 5 दिन पाइन्छ 180 दिन जम्मा गर्न पाइन्छ र जम्मा गरेको चाहिँ के बिदाको एकमुष्ट रकम अवकाश हुँदा पाइन्छ र त्यसपछि अरु के हो त भन्नुहुन्छ भने 7 दिन भन्दा बढी चाहिँ स्वीकृत गर्नुपर्ने अवस्था भएमा चाहिँ बाटो म्याच समेत पाउन सकिन्छ बस यति पढ्यो भने काफी भयो हैन अब अरुको चाहिँ के छ भन्नुहुन्छ भने 3 मा चाहिँ तपाईलाई अरु के छ भन्नुहुन्छ भने 3 मा तपाईको बिरामी बिदा बुझ्नुभएको छ नि बिरामी बिदा कति सोध्यो भने वर्षमा 12 दिन तपाईलाई सोच्छ निजामती कर्मचारीले बिरामी बिदा कति पाइन्छ भनेर सोच्छ वर्षमा 12 दिन पाइन्छ भन्ने कुरा समझिनु पर्यो ठीक छ अर्को के समझिनु पर्यो भन्नुहुन्छ भने यो बिदा जति पनि संचय राख्न पाइन्छ घर बिदा 180 मात्र हो भने साथीहरु बिरामी बिदा जति पनि संचय राख्न पाइन्छ यो कुरा पनि साथीहरुले बिर्सिनु भएन ठीक छ अर्को भने के हो त भन्नुहुन्छ भने 7 दिन सम्मको बिरामी बिदा बुझ्नुभएको छ नि 7 दिन सम्मको बिरामी बिदा के हो त भन्नुहुन्छ भने तपाईले चाहिँ मेडिकल चिकित्सकले चाहिँ सिफारिस गर्न पर्दैन अथवा उले चाहिँ फलानामा चाहिँ बिरामी छ भने सिफारिस गर्न पर्दैन कारणले परमले चाहिँ सजिलै स्वीकृत गर्छ 7 दिन सम्मको 7 दिन भन्दा बढी स्वीकृत गर्नुपर्ने अवस्था आयो भने मेडिकल चिकित्सकले फलाना मान्छे साच्चै बिरामी छ फलाना मान्छेलाई बिदा दिनुस् भनेर चाहिँ उले अथवा बिदा दिदा ठिकै हुन्छ भनेर एउटा चाहिँ उले एउटा चाहिँ के गर्छ त भन्नुहुन्छ भने एउटा एप्लिकेशन जस्तो नै एउटा चाहिँ उले चाहिँ सिफारिस गर्छ सिफारिसको आधारमा 7 दिन भन्दा बढी स्वीकृत हुन्छ ठीक छ अर्को कुरा साथीले के बिर्सनु पर्यो भन्नुहुन्छ भने तपाईसँग संचित रहेको बिरामी बिदाले नपुगेको अवस्थामा थप 45 दिन पेस्की बिरामी बिदा पाउने व्यवस्था छ ठीक छ सपोज उदाहरण लागि चाहिँ मेरो मानस 24 दिन चाहिँ अनि बिरामी बिदा थियो भने मैले चाहिँ बिरामी लिएर चाहिँ 24 दिन सक्यो ठीक छ म रिकभर भएर आउन सकिन अब सरकारले के हो त भने 45 दिन पेस्की बिरामी बिदा दिन्छ र पेस्की बिरामी दिइसकेपछि मैले एक वर्ष काम गर्छु 12 दिन घटाउँछु अर्को वर्ष काम गर्नुछ 12 अर्को वर्ष काम गर्नुछ 12 अर्को वर्ष काम 12 48 दिन भयो नि मैले त लिए 45 दिन हो अब बल्ल चाहिँ के हो त भने 3 दिन चाहिँ मेरो एड हुन्छ के साथीहरु ठीक छ बस अब बिरामी बिदा यति समझिनु पर्यो बिरामी बिदा वर्षमा कति 12 दिन 7 दिन सम्मको कले कारणले परमले 7 दिन नबढी स्वीकृत गर्नुपर्ने अवस्थामा मेडिकल चेकअप सिफारिस चाहिन्छ र 45 दिनमा के हुन्छ पेस्की बिरामी बिदा पाइन्छ भन्ने कुरा साथीहरुले समझिनु पर्यो तीनटा बिदामा क्लियर छ तपाईलाई तीनटा बिदामा पक्कै पनि क्लियर हुनुपर्छ भन्ने लाग्छ ठीक छ अब हामी बिरामी बिदापछि अरु हामी कहाँ जान्छौं त भनेर भन्नुहुन्छ भने सुत्केरी बिदा अथवा चाहिँ के हो त भने सुत्केरी बिदा अथवा के हो भन्नुहुन्छ भने प्रसूति बिदा भन्छौं बुझ्नुभएको छ नि प्रसूति बिदा ठीक छ कर्णालीमा सोधेको क्वेशन यही हो बुझ्नुभएको छ नि कर्णालीमा सोधेको क्वेशन यही हो साथीहरु ठीक छ अब तपाईले सोच्छ सुत्केरी बिदा अथवा प्रसूति बिदा चाहिँ कसले पाउँछ भनेर सोच्छ त्यति बेला महिलाले पाउँछ भन्ने कुरा मैले भन्न पर्छ र पर्दैन नि हैन महिलाले पाउँछ ठीक छ एउटा कुरा अब अर्को तपाईलाई सोध्छ के भन्न सोच्छ हेरौ है महिला निजामती कर्मचारी मात्र पाउने बिदा कतिवटा भन्न सोध्यो महिला निजामती कर्मचारी मात्र पाउने बिदा कतिवटा भन्न सोध्यो भने 8 वटा बिदा पर्न पर्यो बुझ्नुभएको छ नि यो सुत्केरी सेहार बिदा त महिलाले पाउँछ र कि पुरुष सुत्केरी भने अनि तपाईको चाहिँ महिलाले सेहार गरेको सुन्नुभएको छ र छैन नि ठीक छ त्यो भएर के भन्नुहुन्छ भने तपाईले समझिने के भन्नुहुन्छ भने महिला निजामती कर्मचारीले सुत्केरी सेहार बिदा पाउँदैन सुत्केरी बिदा अथवा चाहिँ प्रसूति बिदा पाउँछ भन्ने कुरा समझिनु पर्यो अब तपाईलाई सोच्छ महिला निजामती कर्मचारीले पाउने बिदा कतिवटा भन्नुहुन्छ 8 वटा पुरुष निजामती कर्मचारीले पाउने बिदा कतिवटा सोध्यो भने 8 वटा किनभने तपाईले सुन्नुभएको छ र पुरुष सुत्केरी भएको सुन्नुभएको छ र छैन नि ठीक छ यो चाहिँ प्रसूति चाहिँ बिदा अथवा चाहिँ सुत्केरी सेहार गरे सुत्केरी बिदा चाहिँ पुरुषले पाउँदैन नि त किनभने पुरुष सुत्केरी नै हुँदैन ठीक छ
त्यो भएर के हो त भने महिलाले र पुरुषले कति भने सोध्यो भने 8-8 दिन र यदि निजामती कर्मचारी भने सोध्यो भने 9 दिन कर्मचारी भने सोध्यो भने 10 दिन ठीक छ यसलाई यसरी पनि ख्याल गरौ है अब हेर्नु त अब तपाईले के भन्नुहुन्छ भने कति दिन पाइन्छ भने सोध्यो भने 98 दिन पहिले के थियो त भन्नुहुन्छ भने 60 दिन थियो साथीहरु अहिले 98 दिन पुर्याएको छ कोणालमा सोधे यही क्वेशन हो तपाईलाई सोच्छ तपाईले के भन्न सोच्छ भन्नुहुन्छ भने तपाईलाई महिला निजामती कर्मचारीले सुत्केरी अथवा चाहिँ प्रसविधा कति दिन पाइन्छ भने सोध्यो भने 98 दिन मलाई अनलाइन क्लास पढ्ने साथीले सोध्नु भएको थियो सर यो प्रत्येक वर्ष होला नि हैन र भने 98 दिन प्रत्येक वर्ष पाइराख्छ होला नि भने सोध्नु भएको थियो प्रत्येक वर्ष सुत्केरी भने त होइन होला नि कि प्रत्येक वर्ष सुत्केरी बनाउनुहुन्छ र तपाईहरु हैन र भने बुझ्नु भएको छ नि त्यो भएर के हो त भन्नुहुन्छ भने अनि तपाईले चाहिँ सेवा अवधिभर तपाईलाई सोधेको क्वेशन हो सेवा अवधिभर कति पटक पाइन्छ भने सोध्यो भने दुई पटक सामान्यतया दुई पटक पाइन्छ बुझ्नु भएको छ ठीक छ यो एनमा छैन सामान्यतया दुई पटक पाइन्छ र बच्चा एक्सपायर हुँदा सामान्य कारणले परमले चाहिँ त्यसको समस्या बुझेर दिनुपर्ने कुरा अर्कै हो ठीक छ नत्र भने के हो त दुई पटक पाइन्छ कति पाइन्छ 98 दिन एक पटक 98 दिन अर्को पटक 98 दिन ठीक छ अर्को साथीले के सम्झिनु पर्यो भन्नुहुन्छ भने यदि तपाईलाई चाहिँ यो प्रसूति बिदाले नपुग्यो अवस्थामा चाहिँ थप 6 महिना बेतले बिदा पाउने व्यवस्था छ बुझ्नु भएको छ नि बेतले बिदामा तलब पाइदैन सेवा जोडिन्छ यसमा यसको केसमा अर्कोमा अर्कै कुरा छ ठीक छ त्यो भने के हो त भन्नुहुन्छ भने 6 महिना पाइन्छ भन्ने कुरा सम्झिनु पर्यो ठीक छ अर्को साथीले के सम्झिनु पर्यो भने शिशु स्याहार भत्ता कति पाइन्छ भने सोध्यो भने 5000 पाइन्छ न कति आनन्द बुझ्नु भएको छ नि बिदा पनि पाइएछ शिशु स्याहार भत्ता पनि पाइएछ मस्त छ हैन र भने ठीक छ अब यति कुरा सम्झ्यो तपाईले चाहिँ के सम्झ्यो भने सुत्केरी बिदा अथवा प्रसूति स्याहार बिदा के प्रसूति बिदा कति पाइन्छ भने सोध्यो भने 98 दिन कति पटक पाइन्छ दुई पटक यो बिदा नपुगेमा के गरिन्छ थप 6 महिना बेतले बिदा पाइन्छ ठीक छ अर्को चाहिँ के हो त भन्नुहुन्छ भने तपाईले बुझ्नु भएको छ नि अनि अर्को चाहिँ के हो त भने शिशु स्याहार भत्ता कति सोध्यो भने 5000 पैसा पाइन्छ भन्ने कुरा पनि साथीले बिर्सिनु भएन यसलाई यसरी साथीहरुले एन्डिङ गरौ है त अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने हामी चाहिँ चौथो नम्बर बिदामा पुग्यो हामी चौथो नम्बर बिदामा हामी केमा छौ त भन्नुहुन्छ भने सुत्केरी तपाईको चाहिँ अथवा प्रसूति स्याहार बिदा तपाईलाई सोच्छ अनि तपाईलाई के भन्न सोच्छ भने पुरुष निजामती कर्मचारी मात्र पाउने बिदा कुन भन्न सोध्यो भने यही तपाईको चाहिँ सुत्केरी स्याहार बिदा अथवा प्रसूति स्याहार बिदा ठीक छ अब तपाईलाई सोच्छ कति दिन पाइन्छ सोध्यो भने 15 दिन कति पाइन्छ भन्न सोध्यो भने कति 15 दिन पर्न पर्यो ठीक छ अब सेवा अवधि कति पाइन्छ दुई पटक पाइन्छ बुझ्नु भएको छ नि कति पाइन्छ दुई पटक पाइन्छ ठीक छ अर्को के हो त भन्नुहुन्छ भने शिशु स्याहार बिदामा बसेको कर्मचारीले कति दिन भित्र बुझ्नु भएको छ नि कति दिन भित्र के हो त भने बच्चाको चाहिँ जन्म दर्ताको प्रमाणपत्र सम्बन्धी कार्यालय पेश गर्नुपर्छ सोध्यो भने 3 महिना भित्र बास यति पढ्नु होला बुझ्नु भएको छ नि कति भन्न सोध्यो भने 15 दिन पाउँछ सेवा अवधि दुई पटक पाउँछ र त्यसपछि अर्को 3 महिना भित्र चाहिँ बच्चाको जन्म दर्ताको प्रमाणपत्र सम्बन्धी कार्यालय पेश गर्नुपर्छ भन्ने कुरा पनि साथी नबिर्सो ठीक छ अब चाहिँ सुत्केरी स्याहारपछि चाहिँ अर्को चाहिँ क्रियाविधा हेर्नुस् त बुझ्नु भएको छ नि क्रियाविधा यो क्रियाविधाको केसमा तपाईहरु झुकिनु परेन है साथीहरु यो क्रियाविधा के हो त भन्नुहुन्छ भने महिला र पुरुष दुवैले पाउँदछ बुझ्नु भएको छ नि महिला र पुरुष कले पाउँछ दुवैले पाउँदछ भन्ने कुरा साथीहरुले ख्याल गर्नु ठीक छ अब हेर्नु है त कति दिन पाइन्छ सोध्यो भने 15 दिन मैले भनेको हैन अगाडि म अभागीको बुवा बितेको भन्ने बित्तिकै कहाँ आयो क्रियाविधामा आएन भने बुझ्नु भएको छ नि बुवा बितेपछि क्रिया बस्ने नै हैन भने बुझ्नु भएको छ नि तपाईले कुनै सुन्नु भएको छ र तपाईले के हो त भन्नुहुन्छ भने अनि तपाईले चाहिँ बाहिरको अरु कुनै एबीसी मान्छे चाहिँ मरेर चाहिँ तपाईले क्रिया बसेको सुन्नु भएको छ छैन नि त्यो भएर के हो त भने क्रियाविधा कति 15 दिन कले पाउँछ महिला र पुरुष दुवैले पाउँछ ठीक छ पुरुषको केसमा के हुनेछ बुवा आमा बाजे बजे के बुवा आमा बाजे बजे महिलाको केसमा के हुनेछ के बुवा आमा बाजे बजे चार जनाको भन्न खोजे हैन फेरि बुझ्नु भएको छ नि कि बुवा आमाको मात्रै कि बाजे बजेको मात्रै पाउँछ ठीक छ महिलाको केसमा अथवा महिला निजामतीको केसमा के हो भन्नुहुन्छ भने कि सासु ससुराको केसमा मात्रै पाउँछ कि आफ्नो बुवा आमाको केसमा पाउँछ ठीक छ रोज्ने विषय उहाँको हो त्यो भएर यो कुरा सम्झिनु होला तपाईलाई कहिलेकाहीँ सोधिन सक्छ तपाईलाई पुरुष निजामती कर्मचारीले चाहिँ अनि क्रियाविधा कुन चाहिँ व्यक्ति मरेको अवस्थामा अथवा बितेको अवस्थामा पाउने व्यवस्था छ भनेको भने त्यति बेला बुवा आमा बाँचे बजे महिला केसमा के बुवा आमा सासु ससुरा कति 15 दिन ठीक छ अब लास्ट क्वेशन बुझ्नु भएको छ तपाईलाई सोच्छ अब क्रियाविधामा बसेको कर्मचारीले कति दिनभित्र कार्यालयमा चाहिँ अनि के हो त भन्नुहुन्छ भने अनि सम्बन्धित व्यक्ति बितेको चाहिँ मृत्यु दत्ताको चाहिँ प्रमाणपत्र पेश गर्नुपर्छ भने सोध्यो भने कार्यालय उपस्थित भएको मितिबाट कति भने सोध्यो भने 15 दिनभित्र बुझ्नु भएको छ नि 15 दिनभित्र चाहिँ कार्यालय पेश गर्नुपर्छ भन्ने कुरा साथीले सम्झिनु पर्यो है त ठीक छ यसरी है अब क्रियाविधापछि अब अर्को आए साथीहरु अध्ययन विधा कुरा गरेको छ बुझ्नु भएको छ नि हेर्नुस् त अनि अध्ययन विधा बुझ्नु भएको छ नि अब अध्ययन विधामा के छ भन्नुहुन्छ भने तपाईलाई सोच्छ के साथीहरु तपाईलाई के भन्न सोच्छ भने अध्ययन विधा कुन केसमा पाइन्छ भन्छन् दुईटा केसमा पाइन्छ एउटा चाहिँ नेपाल सरकारले स्वीकृत गरेको अवस्थामा
अर्को चाहिँ के हो त भने कुनै विश्वविद्यालयले स्कलरशिप दिएको अवस्थामा पाउँछ तपाईलाई सोच्छ कुन केस भनेर सोध्यो भने नेपाल सरकारले चाहिँ नेपाल सरकारले स्कलरशिप दिएको अवस्थामा र अर्को चाहिँ के हो त भन्छ भने कुनै विश्वविद्यालयले अनि कुनै विश्वविद्यालय स्कलरशिप नेपाल सरकारले मनोगरे अवस्था पनि पाउने भयो कुनै विश्वविद्यालयले चाहिँ छात्रवृत्ति दिएको अवस्थामा पनि यो विधा पाउँछ तपाईलाई सोच्छ अब अध्ययन विधा कति बेला स्वीकृत हुन्छ भनेर सोच्छ सीमामाथिको दुवै दिन छ ठीक छ अब एउटा कुरा यो ख्याल गरौ अर्को कुरा के ख्याल गरौ भन्नुहुन्छ भने तपाईले के भन्न सोच्छ भन्नुहुन्छ भने अध्ययन विधा चाहिँ प्राप्त गर्नको लागि सेवा अवधि कति पुगाउनु पर्छ भन्न सोच्छ सेवा अवधि 3 वर्ष पुगाउनु पर्छ बुझ्नु भएको छ नि कति सेवा अवधि 3 वर्ष पुगाउनु पर्छ ठीक छ अर्को तपाईले के भन्न सोच्छ त भन्नुहुन्छ भने 3 वर्षपछि अर्को तपाईले चाहिँ अध्ययन विधा निजामती कर्मचारीले कति वर्षमा पाउने व्यवस्था रहेको छ भन्न सोध्यो भने 3 वर्ष फेरि के हो त भन्नुहुन्छ भने नेपाल सरकारले आवश्यक परेको अवस्थामा थप 2 वर्ष थप्न सक्ने व्यवस्था रहेको छ भनेर भनेको छ त्यो भन्दा खोजेको कस्तो हो त भन्नुहुन्छ भने तपाईले यस्तै आईएससी एजी पढ्नु भएको छ तपाईलाई चाहिँ बीएससी भन्दा 4 वर्ष लाग्छ तपाईलाई 3 वर्ष उद्गर गरे भने कृषिका साथीहरुलाई 1 वर्ष थप्ने हो भेटनरी तपाईले आईएससी चाहिँ भेटनरी पढ्नु भएको छ भने भेटनरी डाक्टर पढ्नु पर्यो भने 3 वर्ष लिनु भएको छ भने थप 2 वर्ष थप्न सक्नुहुन्छ ठीक छ थपिन्छ ठीक छ अब तपाईलाई सोच्छ तपाईलाई अध्ययन विधा निजामती कर्मचारी कति दिनसम्म पाउने व्यवस्था रहेको छ कति वर्ष पाउने व्यवस्था रहेको छ भनेर सोध्यो अप्सन के दियो क मा 1 ख मा 3 ग मा तपाईलाई 5 ग मा तपाईलाई 7 जहिले पनि लोकसेवा गरेकी एउटै हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ बुझ्नु भएको छ नि तपाई लोकसेवा 9 वर्षसम्म लोकसेवा पढाउनुहुन्छ बुझ्नु भएको छ 9 औं वर्षमा अहिले म चाहिँ अनि उदय उस्तै भयो अब आदि चाहिँ पेन्सनको आदि पनि भइसक्यो बीचमा पेन्सन हैन भने बुझ्नु भएको छ नि अब हेर्नु त तपाईलाई 1 3 5 7 दियो भने बुझ्नु भएको छ नि त्यतिबेला 3 ठोकेर आउने बुझ्नु भएको छ मिस्टेक हुँदैन ढुक्क भएर बस्नु होला बुझ्नु भएको छ नि 3 ठोकेर आउने तपाईलाई हेर्नुस् त ए क्वेशन अर्को हेर्नुस् त क मा तपाईलाई 4 ख मा तपाईलाई 5 ग मा तपाईलाई 6 ग मा तपाईलाई 7 दियो भने यसले चाहिँ 5 लाई फोकस गरेको रहेछ भने 5 आने आउने ठीक छ तपाईलाई चाहिँ 3 र 5 दिएको छ 3 आने बुझ्नु भएको छ नि 3 दिएको छैन भने तपाईले 5 ठोकेर आउने बस यसरी बुझ्यो भने साथीले बुझिहाल्नुहुन्छ ठीक छ अब के भन्छ भने यो विधा बसेको कर्मचारीले चाहिँ अनि तलब पाउने छ भन्ने कुरा पनि साथीले सम्झिनु पर्यो है त अब अर्को विधा के छ त भन्नुहुन्छ भने अध्ययन विधापछि चाहिँ हेर्नुस् त असाधारण विधा बुझ्नु भएको छ नि असाधारण विधा अ हेर्नुस् त साधारण विधा हेर्नुस् त असाधारण विधा हेर्नुस् त अब हेर्नु है त अब तपाईले सोच्छ के साथीहरु बुझ्नु भएको छ नि तपाईले के भन्न सोच्छ भन्नुहुन्छ भने असाधारण विधा चाहिँ कति वर्षसम्म पाइन्छ भनेर सोध्यो भने त्यतिबेला साथीले 3 वर्ष पाइन्छ तपाईले दुईटा केसमा पाइन्छ यो विधा बुझ्नु भएको छ नि दुईटा केसमा पाइन्छ है साथीहरु बुझ्नु भएको छ नि ठीक छ अब यो दुईटा केसमा के हो त भन्नुहुन्छ भने तपाईले व्यक्तिगत प्रयोजनको लागि हो भने सेवा अवधि 5 वर्ष पुगेको हुन पर्यो व्यक्तिगत प्रयोजनको लागि बुझ्नु भएको छ नि यदि के हो व्यक्तिगत प्रयोजन भने कतै चाहिँ बुढाबुढी घुम्न जाने छोराछोरी घुम्न जाने छोराछोरी बाहिर पीआरसीआर पाउनु भएको छ भने 2-3 वर्ष बसेर आउने भने यो भनेको व्यक्तिगत प्रयोजन हो यसको लागि 5 वर्ष पुगेको हुन पर्छ भन्ने कुरा सम्झिन पर्यो ठीक छ अब यदि चाहिँ अध्ययन प्रयोजनको लागि हो भने सेवा अवधि कति पुगेको हुन पर्यो 2 वर्ष हुन पर्यो यो पाउने विधा कति हो 3 वर्ष यति सम्झिनु होला तपाईलाई असाधारण विधा चाहिँ कति वर्षमा पाइन्छ सोध्यो भने तपाईलाई चाहिँ निजी प्रयासमा अध्ययन गर्न चाहने निजामती कर्मचारीहरूले चाहिँ अनि असाधारण विधा कति पाइन्छ सोध्यो भने 3 वर्ष व्यक्तिगत प्रयोजनलाई कति छन् 3 वर्ष अब निजी प्रयासमा अध्ययन गर्न चाहने कर्मचारीहरूले चाहिँ अध्ययन गर्ने कर्मचारीहरूले चाहिँ सेवा अवधि कति पुगेको अवस्थामा चाहिँ असाधारण विधा पाउँछ सोध्यो 2 वर्ष विधा ठीक छ त्यसपछि अर्को चाहिँ व्यक्तिगत प्रयोजनलाई कति पुगेको हुन पर्यो भनेर सोध्यो भने 5 वर्ष बस यति पढ्यो भने यो विधाबाट तपाईले धेरै गर्नु परेन यो असाधारण विधा सञ्चय राख्न पाइदैन अनि यो विधामा बसेको कर्मचारीको तलब पनि पाइदैन सेवा पनि जोडिदैन यो कुरा पनि प्लस पोइन्ट गरौ है त अब लास्ट विधा के छ त भन्नुहुन्छ भने वेतनले विधा हेर्नुस् त वेतनले विधा बुझ्नु भएको छ नि अब तपाईलाई सोच्छ वेतनले विधा कति वर्षमा पाइन्छ सोध्यो भने 5 वर्ष कुन केसमा पाइन्छ सोध्यो भने जस्तै मानुस तपाईको श्रीमान अथवा श्रीमती चाहिँ नेपाल निजामती सेक्टरमा हुनुहुन्छ तपाईलाई के तपाई श्रीमान अथवा श्रीमती भइसक्यो तपाईको चाहिँ ठ्याक्क अपोजिट जस्तै श्रीमान नेपाल भने निजामती सेक्टरमा हुनुहुन्छ तपाईको श्रीमतीलाई नेपाल सरकारले कुनै राजदूतावास बनाए पठायो कुनै महावाणी दूत बनाए पठायो ठीक छ कुनै नियोगमा पठायो त्यस्तो बेलामा के हो त भन्नुहुन्छ भने तपाई श्रीमतीलाई पठायो भने तपाई श्रीमान जान पाउनुहुन्छ ठीक छ कति वर्षमा 5 वर्षमा ठीक छ बस यति कुरा सम्झिनु होला तपाईलाई वेतनले विधा कति बेला पाइन्छ सोध्यो भने कुनै चाहिँ नेपाल सरकारले चाहिँ नेपाली राजदूतावास विदेशी कुनै चाहिँ एउटा चाहिँ कुनै विश्वविद्यालयमा कुनै तपाईको चाहिँ महावाणी दूतमा कुनै नियोगमा खटाएको अवस्थामा यो विधा पाइन्छ यो विधा कति वर्षमा पाइन्छ 5 वर्षमा पाइन्छ भन्ने कुरा साथीले सम्झिनु होला यो विधा पनि सेवा अवधिमा जोडिदैन तलब पनि पाइदैन भन्ने कुरा सम्झिनु होला मैले आज विधाको बारेमा यति नै पढाए र त्यसपछि अर्को दिन पनि म पुनः चाहिँ म क्लासमा आउनेछु र साथीहरुलाई चाहिँ यही तरिकाले पढ्नु होला तपाईले अलिकति थोरै टेक्निकल आएर पढ्नु होला मेरा क्लास
सम्म हरेक टेक्निकहरु मैले बढी जोड गर्छु र त्यस लोकसेवाले फोकस गरेको कुराहरु मैले अलि बढी जोड गर्छु त्यसकारण तपाईहरु सबै जना साथीहरु युट्युबमा हेर्नु होला युट्युबलाई शेयर गर्दिनु होला तपाईले सब्स्क्राइब गर्दिनु होला बुझ्नु भएको छ नि आज यति गर्छु अर्को दिन पुनः तपाईसँग भेट्ने बाटा बिताउँछु धन्यवाद नमस्ते।